नमस्कार दर्शकवृन्द, आइपीआर को ई न्यूजमा हजुरलाई स्वागत छ। अहिले हामी पुरानो एसटीएनएम को यूपीएससी मा आएका छौं अनि हजुरलाई हामी एउटा महत्त्वपूर्ण जानकारी दिन लागिरहेका छौं। त्यो के भने देखिन, जुन अहिले 45 वर्ष देखिन माथिकाहरुको निम्ति टीकाकरण अभियान यानि भ्याक्सिनेसन ड्राइव चलिरहेको छ, जुन पालजर स्टेडियम को जिम्नाजियम हलमा चलिरहेको थियो अनि त्यसलाई कोभिड केयर सेन्टर बनाएपछि यो पुरानो एसटीएनएम को जुन अहिले यूपीएससी बनाइएको छ यहाँ सारिएको छ अनि यो किन सारियो भन्ने बारेमा हामीलाई पूर्ण जानकारी दिनको निम्ति हामी माझ हुनुहुन्छ डिप्टी डाइरेक्टर आईईसी सेल किशोर थापाज्यू। हजुरलाई स्वागत छ आइपीआरमा। धन्यवाद हजुर। सर, यो भ्याक्सिनेसन ड्राइभ जुन तल जिम्नाजियम हलमा चलिरहेको थियो है, त्यसलाई यहाँ सारिनुको कारण चाहिँ के हो सर? विशेष गरेर म स्वास्थ्य विभागको तर्फबाट तपाईँलाई जानकारी दिन चाहन्छु है। र शनिबारसम्म चाहिँ हाम्रो एकदमै जिम्नाजियम हलमा भव्य रूपले कार्यक्रम चलिरहेको थियो है। एकदमै सप्लाई हामीले जति सक्दो खोप लाउने हामीले प्रयासमा थियौँ, गरिरहेको थियौँ। तर अब तपाईँलाई थाहा छ, कोभिडको महामारी एकदम बढेर गएको छ होइन, र अस्पतालमा धेरै बेड हुँदाहुँदा पनि हामीले एउटा ब्याकअप, हामीले एउटा जग्गा, यस्तो जग्गा चाहिएको थियो जहाँ चाहिँ यदि धेरै मात्रामा हाम्रो बिमारी बढ्यो, पोजिटिभ बढ्यो, कहाँ राख्नु भन्दाखेरि चाहिँ एउटा जिम्नाजियम हललाई चाहिँ त्यसलाई चाहिँ एउटा कोभिड हामीले एउटा अस्पताल भनौँ है, सेन्टर हामीले त्यसमा राखेकोले गर्दाखेरि त्यहाँ चाहिँ हामीले एकपट्टि कोभिड राख्नुपर्ने, अर्कोपट्टि भ्याक्सिन गर्नु नसकेको कारणले चाहिँ अबदेखि उसो चाहिँ जति पनि 45 उँभोको व्यक्ति हुनुहुन्छ है, आमा बाबाहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि यो युपिएचसीमै हामीले फेरि भ्याक्सिन गर्ने गरेको छौँ र आजदेखि हामीले सुरु पनि गऱ्यौँ है। यहाँ राम्रोसँग हुँदैछ र कति कुरो हामीले यहाँ चाँजो मिलाउँदै पनि छौँ है, र आज हामीले जसोतसो गर्दैछौँ, भोलिदेखि एकदमै सुचारु रूपले फेरि हामीले यहाँ एकदमै राम्रैसँग गर्नेछौँ र सबैलाई भ्याक्सिनेट एकदमै गराउनेछौँ भनेर म तपाईँ सबैलाई यो सूचना दिन चाहन्छु। अनि सर, यहाँ भ्याक्सिनेसन गराउनको लागि चाहिँ कस्तो खालको सुविधाहरू उपलब्ध छ, पार्किङहरूको व्यवस्थाहरू के कस्तो छ? तपाईँले देख्नु भएको छ यहाँनिर पार्किङको धेरै असुविधा छ है, सुविधा त्यति छैन, र पनि हामीले प्रहरी विभागसँग सम्पर्क गरेर उहाँलाई जति पनि गाडी पार्किङ गरेको छ है त्यो हटाइदिनुहोस् ताकि हामीले भ्याक्सिनेसन राम्ररी गरौँ र जति पनि भ्याक्सिन गर्ने आउनुहुन्छ उहाँलाई असुविधा नहोस् भनेर हामीले धेरै चाँजो पनि मिलाउने गरेको छौँ र आज र भोलिभित्रमा सबै चाँजो मिलेर हामीले एकदम सुचारु रूपमा फेरि जुन कार्यक्रम हामीले तर पालजर सिस्टममा गर्दैथ्यौँ त्यो कार्यक्रम, त्यो भ्याक्सिन फेरि सुचारु रूपले हामी यहाँ चलाउनेछौँ। अनि सर, यो भ्याक्सिनेसन ड्राइभ चाहिँ नयाँ जुन एसटिएनएम हस्पिटल छ तल सोचेक गाङमा, त्यहाँ चाहिँ चलिरहेको छ या छैन, यसबारे पनि जानकारी दिनुहोस् न। त्यहाँ पनि चलिरहेको छ है, र हामीले चाहिँ कति यहाँबाट त्यहाँ टाढो हुन्छ जान सक्नुहुन्न होला भनेर एउटा राखेको, र जो जो सक्नुहुन्छ, जो जो जान चाहनुहुन्छ, लगाउन चाहनुहुन्छ, उहाँले एसटिएनएम अस्पताल जाँदा पनि हुन्छ, र कतिपय यहाँ छेउछाउको जसलाई टाढो पर्छ, असुविधा पर्छ भने चाहिँ उहाँले हाम्रो युपिएससीमा आएर लगाउन सक्नुहुनेछ, त्यो यहाँ सुविधा पनि यहाँ उपलब्ध छ उहाँहरूलाई। हुन्छ, धेरै धेरै धन्यवाद सर। हुन्छ, हस् धन्यवाद। हस् त दर्शकवृन्द, हामी यस्तै प्रकारका अन्य महत्त्वपूर्ण जानकारीहरू लिएर हजुरहरूमाझ आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।